अहिले हामीले यो केसलाई चाहिँ ठगी सम्बन्धी कसुरमा चाहिँ मुद्दा दर्ता गरेर अनुसन्धान सुरु गरेका छौँ। अब यसको लागि चाहिँ अलिकति ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ। यो 78/1/2 गते एक वर्ष अगाडि चाहिँ 11 बजेको समयमा चाहिँ कोलपुरमा सर्जन बिक भन्ने 21 वर्षको एकजना युवालाई चाहिँ बालुवा लोड गराउन भनी चाहिँ VE 10/17-25 नम्बरको मोटरसाइकलमा लिएर गइन्छ। तर भित्री सडकमा गइसकेपछि टोपबहादुर राणा छेत्रीले अब चलाइ ल्याएको चाहिँ VE 1/24-91 नम्बरको मिनी बसले ठक्कर दिई घाइते बनाई बाटोमा लडेको अवस्थामा स्थानीय तथा प्रहरीले फेला पारी रेस्क्यु गरेको अवस्था छ। ब्याकग्राउन्डमा है, 1 वर्ष अगाडिको अब त्यसपछि त्यसमा प्रकृति हेर्दाखेरि तत्काल सवारी दुर्घटना जस्तो देखिएको भएर सवारी ज्यान अन्तर्गत मुद्दा दर्ता हुन्छ र 78/10/25 गते फैसला पनि हुन्छ। त्यो केसको सवारी चालक टोपबहादुर राणा छेत्रीलाई 30 दिन कैद र जरिमाना 2000 ठहर भएको छ जिल्ला अदालत बाँकेबाट। मोटरसाइकल धनी सरदार अहमद खान अब मोटरसाइकल धनीलाई पनि अब जिम्मेवार बनाएको हुनाले सफाई पाएको अवस्था देखिन्छ। अब यसमा अलिकति मृतकको ब्याकग्राउन्डहरू त्यसपछि पछिल्लो समयमा अब तत्काल त त्यो सकियो, त्यो एउटा च्याप्टर जिल्ला अदालतले गर्यो। तर हामीलाई चाहिँ अलिकति शङ्कास्पद कुरो छ भनेर पुनर्बिमा कम्पनीबाट केही सूचना प्राप्त भयो। मृतक सर्जन बिक जुन एक्सिडेन्टमा मर्नुभएको थियो बसले हानेर, उसको चाहिँ सावधिक जीवन बिमा र म्यादी जीवन बिमा बापतको दाबी भुक्तानी रकम रु 2,50,00,000 रुपियाँ मृतकको नाममा चाहिँ त्यति भुक्तानी। भनेको मतलब बिमा कम्पनीमा एउटा त 5,00,000 क्षतिपूर्ति जुन कानुन बमोजिम पाउने कसैले बुझेर लग्यो, तर मृतकको नाममा चाहिँ 2,50,00,000 चाहिँ जीवन बिमाको रकम चाहिँ भुक्तानी भएको देखियो। र उनकी मृतकको श्रीमती भन्ने श्रीमती भनिए कि सपना मल्लले बुझेको देखियो। अब यसपछि यहाँबाट थाहा छँदैछ बिमा कम्पनीले बिमा भुक्तानी गर्छ र पुनर्बिमा कम्पनीबाट उसले मागदाबी गरेर त्यो पेमेन्ट लिनुपर्नेमा चाहिँ पुनर्बिमा कम्पनीले चाहिँ शङ्का गर्छ। यति छोटो समयमा बिहा भएको र चाहिँ पैसा यत्रो ठुलो चाहिँ के अरे एमाउन्टको चाहिँ बिमा गरिएको आर्थिक अवस्था पनि त्यस्तो देखिँदैन भनेपछि शङ्का लागेर चाहिँ सिआइबीको सम्पर्कमा उहाँहरू आउनुहुन्छ। त्यो रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेडबाट चाहिँ इन्सुरेन्स गरिएको हुन्छ र पुनर्बिमाले चाहिँ हामीलाई शङ्का गरेपछि अब हामीका त्यो रिलायन्स लाइफ इन्सुरेन्स पनि आउनुहुन्छ र ठगी सम्बन्धी चाहिँ हामीलाई जाहेरी प्राप्त हुन्छ। अब यहाँ घटनाक्रमहरू हेर्दाखेरि के देखिन्छ भने मृतकको जुन मरेको व्यक्तिको 77/11/5 कामना सेवा विकास ब्याङ्कमा चाहिँ खाता खोलेको हुन्छ। यो उही कोलपुरमा सपना मल्लको खाता खोलेको कामना सेवा विकास ब्याङ्क दुवैजनाको खाता सञ्जीवले खोलिदिएको छ। मृतकको खाता पनि सपना मल्लको पनि खाता, सपना मल्लको 11/12 अनि उसको मृतकको चाहिँ 11/5 छ। त्यो दुइटै खाता चाहिँ सञ्जीव भन्नेले खोलिदिएको छ। अब जीवन बिमामा चाहिँ अब उसको मृतकको जीवन बिमा गरिन्छ 11/28 जसमा इच्छाएको व्यक्तिमा सपना मल्ल राखिन्छ जबकि त्यो बेलासम्म बिहा दर्ता भएको हुँदैन। प्रथम शुल्क तिरेको 77/11/28 तिरिन्छ। अब बिहा दर्ता चाहिँ 12/2 हुन्छ। पहिले इच्छाएको व्यक्तिमा श्रीमती भनेर राखियो तर बिहा दर्ता चाहिँ 12/2 भयो। अब 12/2 भइसकेपछि 78/1/2 एक महिनापछि दुर्घटना हुन्छ र बिमा भुक्तानी 78/4/14 2,50,00,000 रुपियाँ हुन्छ। अब यसमा हेर्दाखेरि सर्वाधिक जीवन बिमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी कोलपुरमा मिति 77/11/28 रु 1,20,00,000 चाहिँ यो रिलायन्स लाइफ इन्सुरेन्स गरेको छ र
70 लाख को एक्सिडेन्टल डेथ बेनिफिट बीमा करार तथा सोही रकम बराबर को पर्मानेंट टोटल डिसेबिलिटी प्रीमियम वेबर बेनिफिट 25 वर्ष पछि गरेको देखिन्छ। एक्सिडेन्टलै भनेको छ, फेरि यहाँ भवितव्यबाट अथवा अरू कालगतिले मृत्यु भयो भनेर एक्सिडेन्टै हुन्छ भन्ने परिकल्पना पनि यहाँ देखिन्छ। म्यादी जीवन बिमा अर्को गरेको छ, 77/11/28 5 वर्ष अवधिको 30 लाखको गरेको छ, यसमा पनि एक्सिडेन्टल डेथ बेनिफिट नै भनेर भनिएको छ। अब इच्छाएको व्यक्ति, मैले अघि पनि निवेदन गरेँ, सर्जन विकको श्रीमती भनिएकी सपना मल्ल, किन भनिएकी भनिएको छ भने सपना मल्लले जम्मा एकपटक मात्रै भेटेको छ उसलाई बिहा दर्ताको बेला मात्रै, छोटो समयको कुरा पनि भयो। अब बिमाकर्ता चाहिँ बिमाको चाहिँ एजेन्ट चाहिँ सरदार अहमद खान। अब त्यो मोटरसाइकल जुन प्रयोग भएको थियो एक्सिडेन्ट हुँदाखेरि मृतकले प्रयोग गरिएको भनिएको मोटरसाइकल चाहिँ बिमाकर्ताको मोटरसाइकल, हेर्नुहोस् है, चेन यसरी अगाडि देखिन्छ। नै खोलिदिई सम्पूर्ण चेक हस्ताक्षर गराइलिएको, फेरि खा ब्ल्याङ्क चेकमा पनि सही गराएर लिएको, खाता खोल्दा उपलब्ध गराएको फोन नम्बरको सिम सहित सञ्जीव बरालले लिएको, लिएर सपना मल्ललाई दिएको। मृतकको दुर्घटना भए मृत्यु भएको कुरा सपनालाई सञ्जीव अर्यालले नै बताएको, फेरि त्यो बेलासम्म सपना मल्ल अनभिज्ञ जस्तो पनि देखिन्छ। अब अनुसन्धानले थपके खुल्छ, सपना मल्ल मृत्यु संस्कारमा सहभागी नभएको, अब पेपर म्यारेज वाला कथा अर्को, मृत्यु संस्कारमा होस्। बिमाको भुक्तानीको सबै काम सञ्जीव अर्याल र दीपक केसीले गरेको सपना मल्ललाई धेरै कुरा थाहा नभएको, अहिलेसम्मको अनुसन्धानले सपना मल्ललाई त्यो अगाडिको पाटो धेरै थाहा छैन। उनी वैदेशिक रोजगारकै लागि चाहिँ लालची भएको देखिन्छ। अब पक्राउ भएका व्यक्तिहरूमा सपना मल्ल, यहाँलाई मैले भनिहालेँ, यो त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ भएको, सञ्जीव अर्याल कोलपुरबाटै पक्राउ भएको, सरदार अहमद खान कोलपुरबाटै पक्राउ भएको, टोपबहादुर राणा छेत्री, टोपबहादुर सुरुमा चाहिँ हामीले सपना मल्ललाई पक्राउ गऱ्यौँ अनि त्यसपछि चाहिँ अन्यलाई पक्राउ गरेको छ। अनि दीपक केसी, अब पहिले पनि उसको एउटा केस रहेछ, पुरानो कर्तव्यजन मुद्दाको अभियुक्त भएको भने अदालतबाट दोषी ठहर पनि भएको रहेछ, उसको अलिकति क्रिमिनल ब्याकग्राउन्ड, अरूको क्रिमिनल ब्याकग्राउन्ड के थियो अनुसन्धानकै क्रममा छ, यिनीहरूको अरू पनि हुनुपर्छ भन्ने हाम्रो आशंका छ, किनभने यति ग्रान्ड डिजाइनमा गरिएको छ कि यदि बिमा कम्पनीले र सिआइबीले शङ्का नगरेको भए सिद्धिएको, किनभने बिमा कम्पनीले त पेमेन्ट दिइसकेको छ, भागभन्डा गरिसकेको छ, बात खतम, कोर्टले उता फैसला गरिसकेको छ, भनेपछि यो कुरालाई चाहिँ हामीले गम्भीरतापूर्वक लिएर नै अनुसन्धान अगाडि बढायौँ। ललिता सापकोटा, यो सपना मल्ललाई चाहिँ चिन्जन गराइदिने सञ्जीवसँग, यसले चाहिँ अलिकति ब्याकग्राउन्ड के देखेको छ भने यस्ता केटीहरूसँग चाहिँ सम्पर्कमा अरू पनि रहेको अवस्था देखिन्छ, प्रयास धेरैलाई गरौँला यो सफल अथवा अरूमा पनि सफल भएको छ कि हामीलाई आशंका चाहिँ छ।